Hello everyone, namaste. I'm back with another new product review video. So धेरै दिन हैन लगभग अलमोस्ट 1 मन्थ नै भएन म यो च्यानलमा चाहिँ एक्टिभ थिएन र रिभ्यूहरुको भिडियो चाहिँ आइराको थिएन किनभने म चाहिँ आफ्नो हल्का फिल्म मेकिङ काममा चाहिँ बिजी भएको थिए। सो तर अब चाहिँ मैले हैन फाइनली प्रोडक्ट रिभ्यूको भिडियो चाहिँ लिएर आइसकेको छु। सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ हैन मेरो हातमा यो चाहिँ आज मैले हैन तपाईको चाहिँ वान साइड लेदर ब्याग चाहिँ मैले अर्डर गरेको छु हैन सुलभ शपिङबाट। सो आजको भिडियोमा चाहिँ मैले यसलाई अनबक्सिङ गर्छु। सो यस के कस्तो छ हैन प्रोडक्ट राम्रो आएको छ कि छैन हेरे अनुसार चाहिँ हैन त्यसको मैले आज तपाईहरुलाई भन्नेवाला छु। सो धेरै ढिलो नगरिकन सो लेट्स स्टार्ट इट। हो भन प्रोडक्ट चाहिँ फोटोमा जस्तो हेरेको थिएँ हैन त्यस्तै होस्। So here it is. बिल चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ बिल छ हामीसँग। सो सुलभ शपिङको बिल भइहाल्यो ब्यागको यसलाई साइडमा राख्नु। सो तपाईले हेर्न सक्नुहुन्छ हैन फाइनली हैन मैले जुन ब्याग भनेको थिएँ हैन तपाईलाई म यसो देखाइदिन्छु यो हैन यस्तो छ यो लेदर ब्याग ब्ल्याकमा छ ल तपाईले हेर्न सक्नुहुन्छ यहाँ कस्तो छ हैन राम्रो आछ कि नै बाहिरबाट त लुक्स गुड हैन भित्रबाट चाहिँ के त्यस्तो के चेप्टेको त छैन भनेर एभ्रिथिङ इज लुकिङ गुड हैन तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लेदर ब्याग हो हैन तपाईले यहाँ अब यसको ओभरअल लुक्स हेर्नु परेमा एकदम यो हैन राम्रो एकदम स्टाइलिश र एकदम शाइनी तपाईको लुक्स यहाँ दिन सक्छ यसले हैन यसको चाहिँ एकदम स्मेल पनि आइरहेको छ हैन एकदम राम्रो एकदम है एकदम मन पर्ने एकदम गुड स्मेल चाहिँ आइरहेको छ। सो अब यसको तपाईको यो कुरा गर्नुहुन्छ भन्दाखेरि यहाँ एउटा बाहिर एउटा यो पकेट छ हैन यहाँ तपाईले एउटा चाहिँ चेन देख्न सक्नुहुन्छ। सो यसको चाहिँ धेरै नै मैले चाहिँ सोचे अनुसार चाहिँ हैन एकदम तपाईको लिमिटेड नभइकिन चाहिँ यो धेरै नै पकेटहरु रहेछ हैन सानो सानो तपाईले चाहिँ हैन यो अर्को तपाईले हेर्न सक्नुहुन्छ। अनि यसको चाहिँ भित्र पनि तपाईले यहाँ एउटा ठुलो चाहिँ तपाईको छ यहाँ त्यसपछि पनि तपाईको यहाँ चाहिँ तपाईले यहाँ एउटा चेन चाहिँ देख्न सक्नुहुन्छ हैन। सो है तपाईलाई म देखाइदिने वाला छु ओभरअल चाहिँ यस्तो छ हैन यसको भित्र पनि तपाईले एकदम अब यो तपाईको ब्यागमा चाहिँ तपाईले हैन आफ्नो मोबाइल फोन चाहिँ राख्न सक्नुहुन्छ पासपोर्टहरु तपाईले चाहिँ राख्न सक्नुहुन्छ अनि तपाईको पैसाहरु तपाईलाई अब यदि अब ठुलो ब्याग क्यारी गर्न अप्ठ्यारो हुन्छ त्यसले तपाईले झिक्न अप्ठ्यारो हुन्छ भने तपाईको हैन एकैछिनमा तपाईले चाहिँ यसलाई क्यारी गरेर त्यहाँबाट आफ्नो फोनहरु पर्सहरु तपाईले सबै कुरा चाहिँ राख्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईको स्पेशली चाहिँ अब तपाई विदेश जान लाउनु भयो भनेको नत्र कतै अब तपाई चाहिँ अब अफिसियल कामको लागि घुम्न जान लाउनु भएछ पनि हैन तपाईले त्यो सामानहरु चाहिँ एमा राख्न सक्नुहुन्छ। अनि यो ब्याग तपाईलाई चाहिँ मलाई पनि यो चाहिँ एकदम राम्रो लाग्यो हैन र तपाईको यसको प्राइस चाहिँ तपाईलाई भन्नु पर्यो यसको प्राइस चाहिँ तपाईको 550 हो हैन अवेलेबल एट सुलभ शपिङ लिंक इन द डिस्क्रिप्सन हैन र यो 550 मा मैले चाहिँ आफै पनि सोचेको थिएन हैन यतिको चाहिँ यसलाई अलि महँगै पर्छ होला लगभग 1000 अराउन्ड 1000 चाहिँ पर्छ होला भनि सोचेको थिएँ हैन यो ब्यागलाई चाहिँ तर म पनि सक भयो चाहिँ तपाईको 550 मै अवेलेबल रहेछ यति राम्रो तपाईको चाहिँ लेदरको हैन तपाईले हेर्न सक्नुहुन्छ हैन ओभरअल चाहिँ अब यसको तपाईको यो ब्याग तपाईले ओभरअल सबै मैले तपाईले देखाइसकेको छु हैन। अब मेरो आफ्नो अब पर्सनल चाहिँ ओपिनियनमा मैले यो ब्यागलाई चाहिँ रेटिङ दिनु परेमा हैन मैले यसलाई 5 आउट अफ 4.5 चाहिँ मैले रेटिङ दिन्छु हैन मलाई पनि एकदम मन पर्यो यो ब्याग तपाईहरुको लागि पनि एकदम यो राम्रो हुनेवाला छ। सो यति नै हैन आजको यो भिडियोमा। सो मिट यु नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो टिल दैट स्टे सेफ।